मलाई एकदमै एक्टिङमा पनि एकदम सक म जहिले दयाङ दाईको सौगत दाईको चाहिँ मैले क्यारिकेचर गर्थेँ कि चियर बागर कट्टा पक्रेछ कि केरा पक्रेछ रे राम्ररी पकड न तब न ठोक्छस् त्यो यस्तो भन्नाले त्यो भाइ उहाँहरू दुईजनाको यति मनपर्छ नि यति मनपर्छ नि के भनौँ होइन होइन उहाँको मण्डला थिएटरमा कति जान्थेँ पहिला उहाँलाई थाहा छैन होला होइन दया दाईको एकदमै ठुलो फ्यान हो मलाई त एकदमै स्टार स्ट्रक भइरहेको छ अहिले उहाँलाई देख्दा है बिग फ्यान अफ यु तपाईँहरूको एकदम बिग फ्यान है एकदम बिग फ्यान है धन्यवाद बालनजी जे होस् हाम्रो समर्थन छ बालनजीलाई